पत्रुसको पहिलो पत्र 1 अध्यायको 1 पद। यीशु ख्रिस्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पाडोसिया, एसिया र बिथिनियामा तितर-भितर भएका परदेशीहरूलाई 1:2 परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र यीशु ख्रिस्टको रगतको छिटकाउका निम्ति चुनिएकाहरू तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुन्। जिउँदो आशा 1:3 हाम्रा प्रभु यीशु ख्रिस्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार यीशु ख्रिस्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। 1:4 एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ। 1:5 अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। 1:6 अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ। 1:7 र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, यीशु ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। 1:8 उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ, अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ। 1:9 र तिमीहरूको विश्वासको परिणाम अर्थात् तिमीहरूका प्राणहरूको मुक्ति प्राप्त गर्दछौ। 1:10 जुन मुक्तिको विषयमा भविष्य भक्तहरूले सोधपुछ गरेर यत्नसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। 1:11 अनि जब उनीहरूभित्र हुनुहुने ख्रिस्टका आत्माले ख्रिस्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिले गवाई दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई संकेत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे। 1:12 यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन तर हाम्रा निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो, जुन कुराहरूको समाचार अहिले तिमीहरूलाई तिनीहरूद्वारा दियो, जसले स्वर्गबाट पठाउनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन्। पवित्रताको बोलावट 1:13 यसकारण आआफ्ना मनका कम्मर कस, सचेत रहौ र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह यीशु ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ। 1:14 आज्ञाकारी नानीहरूले झैं आफूलाई आफ्नो अज्ञानतामा गरिएका पहिलेका अभिलाषाहरू अनुसारको नबनाऊ। 1:15 तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ। 1:16 किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। 1:17 अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताओ। 1:18 किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। 1:19
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएको हौ। 1:20 उहाँ साँच्चै पृथ्वीको उत्पत्ति भन्दा पहिले ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो। 1:21 तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ, जसले उहाँलाई मरेकाहरूबाट बौराउनु भयो र उहाँलाई माइमा दिनुभयो, यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रहन्। 1:22 भाइहरूलाई निष्कपट प्रेम गर्नका लागि आत्माद्वारा सत्यता पालन गरेर तिमीहरूले आफ्ना मनहरूलाई शुद्ध पारेका छौ। यसै कारण एक अर्कालाई चोखो हृदयले गहिरो प्रेम गर। 1:23 किनकि नाश हुने होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। 1:24 किनकि सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फूल जस्तै। घाँस ओइली जान्छ र त्यसको फूल झरिहाल्छ। 1:25 तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ, अनि वचन यही नै हो जो सुसमाचारद्वारा तिमीहरूलाई प्रचारिएको छ। 2:1 यसै कारण सबै वैर भाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाऊ। 2:2 र नयाँ जन्मेका बालकहरू झैं वचनको विशुद्ध दूधको तिर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। 2:3 यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भने तिमीहरूले चाखेका छौ भने जिउँदा पत्थरहरू। 2:4 उहाँ कहाँ अर्थात् जिउँदो पत्थर कहाँ आएर जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनु भयो, तर परमेश्वरका निम्ति चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। 2:5 तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पूजाहारीको समाज बनिँदै जान्छौ। 2:6 यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ, हेर म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुनाढुङ्गा राख्छु, अनि जसले उनीमाथि विश्वास गर्दछ ऊ कुनै रीतिले शर्ममा पर्ने छैन। 2:7 यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ, तर ती आज्ञा नमान्नेहरूका निम्ति जुन ढुङ्गा डककर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर भयो। 2:8 अनि एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान भयो तिनीहरूका निम्ति जो आज्ञाकारी नहुनाले वचनमा ठेस खान्छन्, त्यसैका निम्ति तिनीहरू ठहराइएका पनि छन्। 2:9 तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पूजाहारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। 2:10 तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरका प्रजा हौ। तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ। 2:11 हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढा बस। 2:12 अनि अन्य जातिहरूका बीचमा तिमीहरूले असल चालचलन देखाऊ र जुन कुरामा कुकर्म गर्नेहरू भनी तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। सरकारको अधीनमा बस। 2:13 प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी सर्वोच्च हुन्। 2:14 चाहे शासकहरूका अधीनमा, किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीद्वारा पठाइएका हुन्। 2:15
किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ। 2:16 स्वतन्त्र मानिसहरू जस्तो तर वैर भावलाई ढाकछोप गर्ने चीजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने तर परमेश्वरका दानहरू जस्तो। 2:17 सबैलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर, मालिकको अधीनमा बस। 2:18 हे नोकरहरू हो, सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र कोमलहरूको अधीनमा मात्र होइन तर टेढाहरूको पनि। 2:19 किनकि परमेश्वर तर्फको विवेकको कारणले मानिसले अन्यायसित दुःख भोग्दै कष्टहरू सहन्छ भने यो प्रशंसा गर्न लायकको कुरा हो। 2:20 किनकि आफ्ना अपराधहरूले गर्दा तिनीहरूले मुक्का खाएर त्यसलाई धीरजसँग सह्यो भने बढाइ गर्ने कुरा के छ र? तर असल काम गरेर पनि त्यसका लागि दुःख भोग्छौ र त्यसलाई धीरजसँग सहन्छौ भने परमेश्वरका सामु यो प्रशंसाको योग्य छ। 2:21 किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। 2:22 उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। 2:23 उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नु हुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनु भयो। 2:24 हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौं भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ। 2:25 किनकि तिमीहरू भेडाहरू झैं भट्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। पतिको अधीनमा बस। 3 अध्यायको 1 पद यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना पतिका अधीनमा बस। 3:2 र कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। 3:3 तिमीहरूको सिंगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरीका वस्त्र पहिरने बाहिरी सिंगार नहोस्। 3:4 तर नम्र र शान्त आत्माको अविनाशी सिंगारले सिंगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। 3:5 किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आफूलाई सिंगार्थे। 3:6 जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्, तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ। 3:7 यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्। धार्मिक चाल चल्नलाई प्रोत्साहन। 3:8 अन्तमा तिमीहरू सबै एकै मनका हौ, एक अर्का प्रति सहानुभूति राख्ने हौ, भाइ भाइलाई प्रेम गर्ने हौ, कमलो मनका हौ, विनयी हौ। 3:9 खराबीको बदलामा खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाइएका छौ। 3:10
किनकि जसले जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्ने इच्छा गर्दछ उसले आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा गर्नबाट जोगाएर राखोस्। 3:11 ऊ खराबीबाट तर्कोस् र असल काम गरोस्। उसले मिलमिलापको खोज गरोस् र यसैको पछि लागोस्। 3:12 किनभने प्रभुका आँखा धार्मिकहरूमाथि लागेका हुन्छन् र उहाँका कान उनीहरूका प्रार्थनाहरूतिर खुल्ला भएका हुन्छन्, तर प्रभुको चेहरा खराबी गर्नेहरूको विरोधमा हुन्छ। 3:13 अनि तिमीहरू जे कुरा असल छ त्यसका देखासेखी गर्नेहरू हौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? 3:14 तर धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्य हौ। तर तिनीहरूका धम्कीसँग नडराऊ, न त विचलित हौ। 3:15 तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाब दिनका निम्ति सधैँभरि तयार रहो। 3:16 शुद्ध विवेक राख र जब तिनीहरूले कुकर्म गर्नेहरू भन्दै तिमीहरूको बदनामी गर्छन् तब ख्रिस्टमा भएको तिमीहरूको असल चालचलनलाई झुटा दोष लगाउनेहरू लाजमा परुन्। 3:17 किनकि परमेश्वरको इच्छा यस्तै छ भने खराबी गर्नमा भन्दा असल काम गर्नमा नै दुःख भोग्नु उत्तम हो। 3:18 किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रिस्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नु भयो र शरीरमा मारिनु भयो तर आत्माद्वारा जीवित पारिनु भयो। 3:19 उही आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो। 3:20 जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नुहाका दिनहरूमा जब जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए। 3:21 यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन तर परमेश्वर तर्फको असल विवेकको माग पूर्ति गर्नु हो। अहिले हामीलाई यीशु ख्रिस्टको बौरी उठाइद्वारा बचाउँछ। 3:22 उहाँ स्वर्ग जानु भएको छ र परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ। स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थहरू उहाँकै अधीनमा राखिएका छन्। ख्रिस्टका निम्ति दुःख भोग्नु तयार हौ। 4 अध्यायको 1 पद यसकारण ख्रिस्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ। 4:2 र अब उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषाहरू अनुसार होइन तर परमेश्वरको इच्छा अनुसार जियोस्। 4:3 किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोज मजा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौं, त्यही हाम्रा लागि काफी भयो। 4:4 यस्तो भारी उपद्रवमा तिनीहरूसँग लागि नहिँडेकोमा तिनीहरूलाई अनौठो लाग्छ र तिमीहरूको निन्दा गर्छन्। 4:5 जिउँदा र मरेकाहरूको न्याय गर्नलाई जो तयार हुनुहुन्छ उहाँलाई तिनीहरूले हिसाब दिनेछन्। 4:6 किनकि शरीरमा चाहिँ मानिसहरू अनुसार तिनीहरूको न्याय गरियोस् तर आत्मामा चाहिँ परमेश्वर अनुसार जीवन भनेर नै मरेकाहरूलाई पनि सुसमाचार सुनाइएको थियो। 4:7 तर सबै कुराहरूको अन्त नजिकै आएको छ, यसकारण सचेत हौ र प्रार्थनाका लागि जागा रह। 4:8
अनि सबै कुराहरू भन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ। 4:9 गनगन नगरिकन एउटाले अर्कोको अतिथि सत्कार गर। 4:10 हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैं तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाओ। 4:11 यदि कसैले बोल्छ भने परमेश्वरकै बाणीहरू झैं गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैं गरोस्। यसैले गर्दा सबै कुरामा परमेश्वरको महिमा यीशु ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुता युगान युग हुन्। आमीन। 4:12 हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे झैं गरी अचम्म नमान। 4:13 तर जति तिमीहरू ख्रीष्टका दुःखहरूमा भागी हुन्छौ उति नै आनन्द मनाओ र उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। 4:14 तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। 4:15 तर तिमीहरू मध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्। 4:16 तरै पनि ख्रिस्टियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। 4:17 किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ, अनि पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला। 4:18 अनि धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना। 4:19 यसै कारण जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणहरूलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्। एल्डरहरू र अरूलाई अर्थे। 5 अध्यायको 1 पद म जो एउटा सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्थी दिन्छु। 5:2 तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन तर तयार मनले। 5:3 परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालका निम्ति नमुनाहरू बन। 5:4 अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। 5:5 यही प्रकारले हे जवानहरू हो, आफूलाई प्राचीनहरूको अधीनमा सौंप। तिमीहरू सबै एक अर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। 5:6 यसकारण परमेश्वरको सामर्थी हातमुनि आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। 5:7 र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। 5:8 सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैं कसलाई निलौं भनी खोज्दै चारैतिर घुमिहिँड्छ। 5:9 विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। 5:10 तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट यीशुद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ,
तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ। 5:11 उहाँलाई नै महिमा र प्रभुता युगानुयुग हौन्, आमेन। 5:12 मैले सिल्वानसद्वारा, जसलाई म तिमीहरूका विश्वासयोग्य भाइ सम्झन्छु, अर्ती दिँदै र परमेश्वरको साँचो अनुग्रह यही हो जसमा तिमीहरू उभिन्छौ भन्ने गवाई दिँदै छोटकरीमा लेखेको छु। 5:13 तिमीहरूसँग सँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले तिमीहरूलाई सलाम पठाउँदैछ, साथै मेरो छोरो मर्कुसले पनि। 5:14 एउटाले अर्कोलाई प्रेमको चुम्बनले अभिवादन गर। तिमीहरू सबैसित जो ख्रीष्ट यीशुमा छौ शान्ति रहोस्, आमेन।